दर्शकबिन्दु नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्गो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। चीनको सियानबाट काठमाडौँका लागि कार्गो सेवा सुरु। हरेक हप्ता एकपटक कार्गो नेपालका लागि छुट्ने। व्यवसायीलाई उद्योग खोल्न अझै पासकै झमेला। बजार नखुल्दा उत्पादन बिक्रीमा पनि समस्या। इजरायलका लागि नेपाली राजदूत द एम्बेसडर क्लब अफ इजरायलबाट सम्मानित। एसियाली मुलुकमै पहिलो पटक डाक्टर अन्जान साकेलाई सम्मान। कोभिड-19बाट विश्वभर 117 नेपालीको मृत्यु। 13,000 बढीमा संक्रमण। र अध्यावधिक नक्सा अनुसार संघीय संसदको लोगो परिवर्तन गरिने। संघीय संसदका दुवै सदनमा प्रयोग हुँदै आएका लोगोलाई पनि एकरूपता दिने। बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको प्रसंगबाट। पछिल्लो अपडेट अनुसार विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 54,27,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 3,44,000 नाघेको छ। त्यस्तै 22,59,000 बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा भने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार 603 जनामा कोरोना पुष्टि भएको छ। त्यसमध्ये 87 जना उपचारपछि घर फर्किएका छन् भने 3 जनाको मृत्यु भएको छ। अब बाँकी समाचार। गत बुधबार नेपालको अध्यावधिक नक्सा सार्वजनिक गरिएसँगै संघीय संसदको प्रतीकका रूपमा रहेको लोगो पनि परिवर्तन गरिने भएको छ। आइतबार सिंहदरबारमा बसेको कार्य व्यवस्थापन समितिले यस्तो निर्णय गरेको हो। हेरौं पूरा समाचार। नेपालको अध्यावधिक नक्सा सार्वजनिक भएसँगै संघीय संसदको प्रतीकका रूपमा रहेको लोगो परिवर्तन गरिने भएको छ। आइतबार सिंहदरबारमा सभामुख अग्निप्रसाद सापकोटाको अध्यक्षतामा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले लोगो परिवर्तन गर्ने निर्णय गरेको हो। सरकारले नेपालको अध्यावधिक नक्सा जारी गरेपछि संसदको लोगोमा प्रयोग भएको नक्सा परिवर्तन गर्नुपर्ने भएकाले समितिले उक्त निर्णय गरेको हो। संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले सरकारले नेपालको परिवर्तित नक्सा राजपत्रमा प्रकाशन गरेपछि लोगोमा प्रयोग भएको नक्सा सोही अनुसार परिवर्तन गर्ने निर्णय गरिएको जानकारी गराए। संघीय संसदको प्रतीकको रूपमा रहेको जुन लोगो छ त्यो लोगोभित्र नेपालको नक्सा पनि तय भएको छ र नेपाल सरकारले हालै राजपत्र मार्फत सार्वजनिक गरेको लोगोलाई सार्वजनिक गरेको नक्सा जुन नेपालको नक्सा छ त्यो नक्सालाई चाहिँ संघीय संसदको लोगोमा जुन राखिएको नेपालको नक्सा छ त्यसलाई परिवर्तन गरेर नयाँ नक्सा राख्ने भनेर राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले आज निर्णय गरेको छ। त्यसैगरी राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिले भोलि बस्ने बैठक जुन राष्ट्रिय सभाको तय भएको थियो त्यो बैठकलाई पनि भोलि मुस्लिम समुदायहरूको चाड परेको हुनाले सो बैठकलाई भोलि नगर्ने र पर्सि गर्ने भनेर निर्णय गरेको छ। संघीय संसदका सबै सदनमा सांसदहरूले प्रयोग गर्दै आएको लोगोमा एकरूपता ल्याउनका लागि प्रतिनिधि सभालाई अनुरोध गर्ने निर्णय पनि बैठकले गरेको छ। राष्ट्रिय सभातर्फ कार्यव्यवस्था परामर्श समितिको परामर्शमा सम्मानित अध्यक्षज्यूबाट र प्रतिनिधि सभातर्फ चाहिँ कार्यव्यवस्था परामर्श समितिकै परामर्शमा सम्मानित सभामुखज्यूबाट निर्धारण गरे बमोजिम भन्ने व्यवस्था छ। सोही अनुरूप दुवै सभाका प्रतीकहरू एकरूपता कायम हुनुपर्ने हुन्छ। त्यसर्थ आज दुवै सभाको कार्यव्यवस्था परामर्श समितिका बैठकहरू पछाडि सम्मानित सभामुखज्यू र सम्माननीय अध्यक्षज्यू बीचमा छलफल गरेर एकरूपता कायम गर्ने भनेर राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिले अर्को पनि निर्णय गरेको छ। राष्ट्रिय सभा नियमावली 2075 को नियम 221 अनुसार सांसदहरूको पोशाक र संघीय संसदको प्रतीक कार्यव्यवस्था परामर्श समितिको परामर्शमा अध्यक्षले तोके बमोजिम हुने व्यवस्था छ। आजको बैठकले जेठ 12 गतेका लागि बोलाएको बैठक भने एक दिन पर धकेलेको छ। 12 गते मुस्लिम समुदायको पर्व ईद उल फित्र परेकाले बैठक एक दिन पर सारिएको हो। विश्वमा कोरोना भाइरस संक्रमितहरूको संख्यामा तीव्र वृद्धि भएसँगै संक्रमित हुने नेपालीको संख्या पनि बढ्दै गएको छ। हालसम्म विश्वभर रहेका नेपालीहरू मध्ये 13,000 बढीमा संक्रमण देखिएको छ भने 117 जनाले ज्यान गुमाएका छन्। गैर आवासीय नेपाली संघ NRN का अनुसार यो साता मात्रै थप 21 नेपालीले कोरोनाका कारण ज्यान गुमाएका हुन्। हेरौं पूरा समाचार।
विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 संक्रमणका कारण शनिबार साँझसम्ममा मृत्यु हुने नेपालीको संख्या 117 पुगेको छ। गैर आवासीय नेपाली संघ NRNA का अनुसार यो साता थप 21 नेपालीले कोरोनाका कारण ज्यान गुमाएका छन्। NRNA का अनुसार संयुक्त अरब इमिरेट्समा 9, साउदी अरबमा 5, बेलायत र नेपालमा 2 तथा संयुक्त राज्य अमेरिका, कतार र कुवेतमा 1 नेपालीको यो साता निधन भएको हो। NRNA स्वास्थ्य समितिले संकलन गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी बेलायतमा 65 गैर आवासीय नेपालीको मृत्यु भएको छ। समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार UAE मा 18 नेपालीको मृत्यु भएको छ। त्यस्तै अमेरिकामा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 16 पुगेको छ। यसैगरी साउदी अरबमा 7, नेपालमा 3 तथा कतार, आयरल्याण्ड, जापान, टर्की, नेदरल्याण्ड, बहराइन, स्विडेन, कतार र कुवेतमा 1 जनाको मृत्यु भएको NRN कोभिड-19 उच्च स्तरीय समितिका प्रेस संयोजक चिरन शर्माले जानकारी दिए। मृत्यु हुनेमा 50 देखि 90 वर्ष उमेर समूहका सबैभन्दा धेरै 53% छन् भने 23% 40 देखि 50 वर्ष उमेर समूहका, 16% 40 वर्षभन्दा कम उमेर समूहमा र बाँकी 8% को उमेर समूह नखुलेको स्वास्थ्य समितिको तथ्याङ्कमा उल्लेख छ। NRN का अनुसार विश्वभर 12,821 गैर आवासीय नेपाली कोरोनाबाट संक्रमित छन्। तीमध्ये मध्यपूर्वमा 72, अमेरिकामा 13, युरोपमा 10 र एसियामा 5% मा संक्रमण देखिएको छ। अस्ट्रेलियामा 1% भन्दा कम संक्रमण देखिएको छ भने अफ्रिकी मुलुकमा रहेका नेपालीमा कोरोना संक्रमण नदेखिएको संस्थाले जनाएको छ। संक्रमित मध्ये 4000 भन्दा बढी नेपाली कोरोना भाइरसबाट मुक्त भएका छन्। अत्याधिक कोरोना प्रभावित देशमध्ये बेलायत र अमेरिकामा गत साताको तुलनामा यो साता संक्रमणको दर निकै कम हुँदै गएको र मध्यपूर्वका देशमा बढ्दै गएको समितिको तथ्याङ्कले देखाउँछ। स्वास्थ्य समितिका अनुसार कतारमा 6911, अमेरिकामा 1600, बेलायतमा 1230, साउदी अरबमा 1364, नेपालमा 585, UAE मा 500, बहराइनमा 311, कुवेतमा 84, मलेसियामा 55, पोर्चुगलमा 42, आयरल्याण्डमा 22, स्पेनमा 13, क्यानाडामा 18, अस्ट्रेलियामा 12, मालदिव्समा 16, जापानमा 10, बेल्जियममा 6, स्विजरल्याण्डमा 5, जर्मनी र फिनल्याण्डमा 4, साइप्रस र न्यूजील्याण्डमा 3, माल्टा, हङकङ, पोल्याण्ड र रुसमा 2 तथा म्यानमार, रोमानिया र फ्रान्समा 1 नेपालीलाई कोरोना संक्रमण पुष्टि भएको छ। यो साता रुस, रोमानिया र भारतमा नयाँ नेपाली संक्रमित भेटिएका हुन्। NRNA भाइरस विरुद्ध लड्न एक उच्च स्तरीय समिति गठन गरेको र संस्थाले स्वास्थ्य, आर्थिक, विद्यार्थी, श्रमिक, महिला लगायत उपसमिति गठन गरी विश्वव्यापी कोरोना पीड़ितका लागि राहत वितरण गर्न परिचालन गरी हालसम्म 40,000 बढी गैर आवासीय नेपालीलाई राहत तथा सहयोग गरिएको संघका महासचिव डाक्टर हेमराज शर्माले जानकारी दिए। इजरायलका लागि नेपाली राजदूत डाक्टर अन्जान शाक्य द एम्बेसडर क्लब अफ इजरायल 2019-20बाट सम्मानित भएकी छिन्। इजरायलले हरेक वर्ष आफ्नो स्वतन्त्रता दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रदान गर्ने उक्त सम्मानबाट साउथ एसियामै पहिलो पटक डाक्टर शाक्य सम्मानित भएकी हुन्। इजरायलमा हाल विश्वका 90 देशका दूतावास रहेका छन्। हेरौं पूरा समाचार। इजरायलको 72औं स्वतन्त्रता दिवसको अवसरमा आयोजित कार्यक्रममा त्यहाँका लागि नेपाली राजदूत डाक्टर अन्जान शाक्य द एम्बेसडर क्लब अफ इजरायलबाट सम्मानित भएकी छिन्। विश्वका 90 देशका दूतावास रहेको इजरायलमा एम्बेसडर अफ द इजरायल 2019-20 को सम्मान डाक्टर शाक्यलाई दिइएको हो। उनी यो सम्मानबाट सम्मानित हुने एसियाली मुलुककै पहिलो राजदूत हुन्। राजदूत शाक्यले यो सम्मानलाई आफूले नेपाल र नेपाली प्रतिको सम्मानको रूपमा लिएको भन्दै यसले नेपाल र नेपालीको शिर उच्च बनाएको बताइन्। विक्रम सम्वत 2075 फागुन 3 गते राजदूतमा नियुक्त शाक्यले कार्यभार सम्हालेको यो अवधिमा नेपाल इजरायल सम्बन्ध थप प्रगाढ बनाउन काम गर्दै आएकी छिन्। केही दिन अघि मात्र राजदूत शाक्यको पहलमा नेपाल इजरायल चेम्बर अफ कमर्स र इजरायल चेम्बर अफ कमर्स बीच 2 देशबीच व्यापार व्यवसाय आदान प्रदान गर्ने सम्बन्धी सम्झौता भएको थियो। यो सम्झौतामा व्यापार, लगानी, उद्योग, कृषि, पर्यटन, प्रविधि, यातायात, पूर्वाधार विकास, ऊर्जा आदि क्षेत्रमा व्यापार व्यवसाय गर्ने गरी सम्झौता भएको थियो। शाक्यले राजदूतको पदभार लिनु अघिसम्म जोर्डन र इजरायल बीच तथा प्यालेस्टाइन क्षेत्रमा अवस्थित मृत सागरसँगै रहेको कालिया समुद्री तटमा वर्ल्ड हाइलाइट भनेर लेखिएको होर्डिङ बोर्डमा सगरमाथा चीनमा रहेको गलत सूचना राखिएको थियो। पछि शाक्य राजदूत बनिसँगै उनकै पहलमा उक्त होर्डिङ बोर्डलाई सच्याइएको थियो।
यति बेला भने फेरिएको उक्त होर्डिङ बोर्डमा विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा पर्ने उल्लेख गरिएको छ भने त्यससँगै नेपालको झण्डा राखिएको छ। कोरोना भाइरस संक्रमण न्यूनीकरणका लागि सरकारले गत चैत्र 11 गतेबाट देशमा लकडाउन जारी गरेको थियो। लकडाउनले अर्थतन्त्र र उद्योग व्यवसायमा असर पुर्याएको भन्दै गत वैशाख 24 गते बसेको मन्त्री परिषदको बैठकले विभिन्न 44 प्रकारका उद्योग खोल्ने निर्णय गर्यो, तर उक्त निर्णय हालसम्म पनि प्रभावकारी ढंगले लागू हुन सकेको छैन, जसकारण बजार क्षेत्र ठप्प हुँदा उत्पादित वस्तु बिक्रीमा पनि समस्या रहेको भन्दै उद्योगीहरूले गुनासो गर्न थालेका छन्। हेरौं यसै सन्दर्भमा कमला अर्यालले तयार पारेको यो रिपोर्ट। उद्योगी व्यवसायहरूको पटक पटकको अनुरोधपछि सरकारले विभिन्न 44 प्रकारका उद्योग व्यवसाय खोल्न अनुमति दियो, तर त्यसको केही दिनमै लकडाउनमा थप कडाई भएपछि सरकारका तर्फबाट पासको व्यवस्था नहुँदा उद्योग सञ्चालन हुन सकेका छैनन्। यसरी उद्योग खोल्न अनुमति दिने तर सञ्चालन गर्न पासको व्यवस्था नगर्ने भन्दै व्यवसायहरू आक्रोशित बनेका छन्। 44 प्रकारका उद्योग व्यवसाय खोलेर उत्पादन सुरु गरिए पनि बजार नखुल्दा उत्पादन कहाँ बेच्ने त्यसको कुनै टुङ्गो नभएको भन्दै व्यवसायहरू आक्रोशित बनेका हुन्। सरकारले कोरोना भाइरसको संक्रमण न्यूनीकरण गर्न देशैभरि गत चैत्र 11 गतेदेखि लकडाउन गरेको थियो। सो समयदेखि सरकारले अति आवश्यक बाहेक हिँडडुलमा रोक लगाएको छ। लकडाउनले उद्योग व्यवसाय सञ्चालन गर्नका लागि पनि सरकारले पास नदिएका कारण उद्योग व्यवसाय क्षेत्रमा काम गर्ने कर्मचारी तथा श्रमिकहरूलाई सम्बन्धित ठाउँमा जान आउन नै समस्या भएको उद्योगीहरूको गुनासो छ। सरकारले अझै पनि पासको व्यवस्था गर्न नसक्नु कमजोरी भएको उद्योग परिसङ्घका अध्यक्ष सतीश मोर बताउँछन्। उद्योग खोल भन्ने तर पास नदिने गर्दा उद्योग सञ्चालनमै समस्या भएको उनको भनाइ छ। पाससँगै बजार नखुल्दा उत्पादित वस्तु कहाँ बेच्ने भन्नेमा सरकारले केही नसोचेकाले पनि उद्योग व्यवसाय समस्यामा परेको अध्यक्ष मोरले बताए। सरकारले उद्योग खोल्ने निर्णय गरे पनि वातावरण सहज नहुँदा पूर्ण रूपमा उद्योग सञ्चालन गर्न नसकिएको अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले बताए। सरकारले उद्योग खोल्न भने पनि सञ्चालन हुन नसकेको अध्यक्ष दुलालको भनाइ छ। सरकारले उद्योग सञ्चालनको वातावरण नै बनाउन नसकेको तथा लकडाउनका बीच पनि भारतमा 50% बजार खोलिएको उदाहरण दिँदै त्यस अनुरूपको मोडलमा ध्यान दिन नसक्नुले नेपाल सरकारले उद्योग खोल्ने निर्णय गर्नु औचित्यहीन रहेको अध्यक्ष दुलालको भनाइ छ। सरकारले उद्योग खोल्ने निर्णय गरे पनि मन्त्रालय बीचमा समन्वय नहुनु सबैभन्दा ठूलो समस्या भएको अन्य उद्योगी व्यवसायहरूको बुझाइ छ। पासका लागि व्यवसायहरू कहिले अर्थ मन्त्रालय, कहिले उद्योग मन्त्रालय त कहिले प्रशासन कार्यालय धाउनु पर्ने बाध्यता छ। उद्योग मन्त्रालयले उद्योगमा काम गर्नेलाई छोड भन्ने तर गृह मन्त्रालय अन्तर्गतको प्रहरीले उद्योग क्षेत्रका मजदुरलाई बाहिर निस्कन नदिने काम भइरहेको छ। यस्तो प्रक्रियाले परिस्थिति असहज बनेको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ बताउँछन्। यससँगै उद्योग सञ्चालन गर्न कर चुक्ताको प्रमाणपत्र आवश्यक पर्ने निर्णय सरकारले गरेपछि व्यवसायहरू झन रुष्ट बन्दै गएका छन्। अर्कातर्फ उद्योग क्षेत्रमा काम गर्ने अधिकांश कर्मचारी तथा मजदुरहरू आआफ्नो घरमा गएका छन्। सरकारले बिना पास कुनै पनि व्यक्तिलाई बाहिर हिँडडुल गर्न नदिएको अवस्थामा एक जिल्लाबाट अर्को जिल्लामा तथा बिदामा बसेका कर्मचारीहरू काममा फर्किने अवस्था छैन। यसरी केन्द्रमै रहेका उद्योग व्यवसायलाई पासको समस्या भइरहेका बेला अन्य जिल्लाका उद्योगहरू कसरी सञ्चालन गर्ने भन्दै व्यवसायहरू सरकारसँग प्रश्न गर्न थालेका छन्। केन्द्रबिन्दुका लागि कमला अर्यालको रिपोर्ट। दर्शकबिन अब आजको टप 1 समाचार। नेपाल भारत बीच सीमा विवाद चुलिएका बेला चीनले पल्लो शान्सी प्रान्तको सियानदेखि नेपालको राजधानी काठमाडौँका लागि कार्गो रेल सेवा सुरु गरेको छ। कार्गो रेल शुक्रबार बिहान सियानको सिन्चु स्टेशनबाट तिब्बतको सिगाचेतर्फ प्रस्थान गरेको हो। नेपाल र चीनबीच अघिल्लो वर्ष हिमालय पार व्यापार तथा पारवहन सम्झौता भएपछि परीक्षणका रूपमा पहिलो पटक सियानबाट नेपालतर्फ कार्गो सेवा सुरु हुनुलाई स्वागत योग्य मानिएको छ। हेरौं यसै सम्बन्धित यो पूरा समाचार। नेपाल र भारतबीच सीमा विवाद चुलिरहेका बेला चीनको सान्सी शहरको राजधानी सियानको सिन्जु स्टेशनबाट मालवाहक कार्गो रेल शुक्रबार नेपालका लागि छुटेको छ। यो सँगै अब चीनको सिहान शहरबाट सातामा एकपटक नेपालका लागि सामान बोकेर कार्गो रेल आउने भएको हो। नेपाल र चीनबीच हिमालयन पार व्यापार तथा पारवाहन सम्झौता भएपछि परीक्षणका रूपमा सिहान अन्तर्राष्ट्रिय सुक्खा बन्दरगाहबाट पहिलो पटक मालवाहक रेल नेपालतर्फ प्रस्थान गरेको हो। नेपालका विभिन्न संस्था र व्यापारीले मगाएका सामानहरू बोकेर कार्गो रेल सिगात्सेका लागि छुटेको चीनका लागि नेपालका कार्यवाहक राजदूत सुशील लम्सालले जानकारी दिएका छन्।
चाइना रेलवे सियान ब्युरो ग्रुप कर्पोरेसन लिमिटेड र चाइना रेलवे कन्टेनर ट्रान्सपोर्टेसन लिमिटेडले संयुक्त रूपमा कार्गो रेल संयोजन गरेको हो। कार्यवाहक रेल 26 व्यापारिक समूहको 13 लाख अमेरिकी डलर अर्थात् करिब 16 करोड रुपियाँ बराबरको 390 टनभन्दा बढी सामग्री बोकेर नेपालका लागि छुटेको जनाइएको छ, जसमा कपडा, जुत्ता, अटो पार्ट्स र निर्माण सामग्री रहेका छन्। सिगाच्छेबाट सडक मार्ग हुँदै ती सामग्री केरुङ र तातोपानी नाकाबाट नेपाल भित्राइने छ। यसका लागि करिब 8 दिनको समय लाग्ने जनाइएको छ। भूकम्पले थलिएको नेपालमाथि 2072 सालमा भारतले नाकाबन्दी लगाएसँगै भारतसँगको व्यापारको एकाधिकार तोड्दै नेपालले चीनबाट पनि अन्तर्राष्ट्रिय व्यापार गर्न ढोका खोलेको थियो। सोही सम्झौता पछिको यो रेल ढुवानी पहिलो पटक भएको जनाइएको छ। अन्तर्राष्ट्रिय व्यापारमा भारतसँगको निर्भरता तोड्ने प्रयास अन्तर्गत चीनका समुद्री र सुक्खा बन्दरगाह भएर तेस्रो देशसँग व्यापार गर्न नेपालले अघिल्लो वर्ष हिमालयन व्यापार तथा पारवाहन सम्झौता गरेको थियो। यसअघि सन् 2016 को मे 11 मा लान्झौबाट पहिलो पटक मालवाहक रेल नेपालका लागि सामग्री बोकेर सिगाच्छे आएको थियो। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.केन्द्रबिन्दु.com पनि हेर्दै गर्नुहोला।